स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हामीले रिपेयर गर्ने छौं आहुजाको LMT युनिट। म देखाइदिन चाहन्छु। यो रहेको छ आहुजा AU-50XT। यो LMT युनिट रिपेयर गर्ने छौं। ल त साथीहरु रिपेयर गर्न सुरु गरौं। साथीहरु हामीसँग रहेको छ यो आहुजा कम्पनीको आहुजा AU-50XT। यो 50 वाट RMS भएको हाम्रो LMT युनिट। यो हाम्रो खराब भएको छ, हामीले यो रिपेयर गर्ने छौं। साथीहरु हजुरहरुको पनि यस्तै बिग्रेको छ भने मेरो भिडियो हेरेर रिपेयर गर्न सक्नुहुन्छ। सबभन्दा पहिले यो चारवटा स्क्रु खोलौं। साथीहरु मैले यो चारवटा स्क्रु खोलिसके। अब यो खोलौं। र देख्न सक्नुहुन्छ हाम्रो सबै खिया लागेको छ र तार पनि चुडिएको छ। यसलाई यसरी यसमा दबाएर यसरी निकालौं। यो हाम्रो ओके रहेको छ साथीहरु। यो हाम्रो कोइल खराब हुने गर्दछ। हामीले कोइल चेन्ज गरेर हेर्ने छौं। त्यो भन्दा पहिले यो चारवटा स्क्रु खोलौं। ल साथीहरु यो हाम्रो मैले सबै स्क्रु खोलिसकेको छु। अब यो खोलौं। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो कोइल कसरी खराब भएको छ। देख्न सक्नुहुन्छ साथीहरु यो हाम्रो म्याग्नेट शिफ्ट भइसकेको छ। सबभन्दा पहिले हामीले यो म्याग्नेट रिपेयर गर्ने छौं। यो म्याग्नेट रिपेयर गर्नको लागि यो शिफ्ट भएको छ, यसको ठाउँमा लिनको लागि पहिले हाम्रो यहाँबाट यो शिफ्ट भएको छ, यो खुलेको छ। यसलाई निकालौं। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो कोइल कसरी अड्केको थियो। अब यसलाई साथीहरु एकपटक पुरै सफा गरौं। साथीहरु अब हामीले मैले यो पुरै सफा गरिसके। अब हाम्रो यो म्याग्नेट र यो हाम्रो चेप्टाउनलाई हामीले बोन टाइपको प्रयोग गर्ने छौं, पार्ट ए र पार्ट बी। ल साथीहरु बोन टाइट लियौं। ल देख्न सक्नुहुन्छ साथीहरु मैले पार्ट ए लिए। अब पार्ट बी पनि यति नै लियौं। अब साथीहरु यसलाई राम्रो तरिकाले मिक्स गरौं। हजुरहरुले पनि घरमै बसेर आफ्नो कोइल रिपेयर, आफ्नो LMT युनिट रिपेयर गर्न सक्नुहुन्छ। मेरो भिडियो पुरा हेर्नु होला। भिडियो मन पर्यो भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। म यस्तै खालको नयाँ भिडियोहरु ल्याइरहने छु। ल साथीहरु मैले बोन टाइट एकदमै राम्रो तरिकाले मिक्स गरिसकेको छु। अब अप्लाई गरौं। चारैतिर राम्रो तरिकाले लगाऊ साथीहरु।
ल साथीहरु, मैले चारैतिर राम्रो तरिकाले बोन टाइट लगाइसके। साथीहरु, यो हामीले सेन्टरमा पारेर लगाउनु पर्दछ। त्यही भएर यसरी बिस्तारै लगाऊ। यो एकदमै अलि बिस्तारै लगाउनु पर्दछ साथीहरु। अब यसमा सेन्टरमा बनाउनको लागि मैले यस्तो खालको यो प्रयोग गरे। हजुरहरूलाई पनि जसरी हजुरलाई सजिलो लाग्छ त्यसैगरी नै बनाउनु होला। यस्तो खालको फलामको लिएर बीचमा परोस् भनेर अब यो स्क्रु निकालिदिउँ। ल साथीहरु, मैले यो फलामको यो लगाइसके। अब यसरी बीचमा पर्ने गरी सेट गरौँ। ल साथीहरु, हाम्रो एकदमै सेन्टरमा भइसकेको छ बीचमा। अब साथीहरु, यो हाम्रो छेउछेउमा पनि यो हाम्रो बोन टाइट लगाइदिउँ बलियो होस् भनेर। छेउमा यसरी अब साथीहरु, हामीले यसरी हातले चारैतिर ग्लु अप्लाई गरिदिउँ। साथीहरु, मैले चारैतिर ग्लु अप्लाई गरिसकेको छु। अब साथीहरु, हामीले कोइल पनि लगाउनु पर्दछ। अहिले सुक्नको लागि 24 घण्टाको टाइम लाग्ने गर्दछ साथीहरु। त्यही भएर हामीले अर्को पार्ट 2 भिडियोमा कोइल चेन्ज गर्नेछौँ। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद। शुभ दिन।